नमस्कार साथीहरु, सम्पूर्ण साथीहरुलाई सुभाष सेटिङ युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत छ साथीहरु। र आजको यस भिडियोमा चाहिँ साथीहरु तपाईहरुले eSIM को बारेमा जानकारी लिन सक्नुहुन्छ। नेपाल टेलिकमले चाहिँ भाद्र 31 गतेबाट चाहिँ तपाईहरुलाई eSIM चाहिँ वितरण गर्न थालेको छ। तर तपाईहरुले चाहिँ नेपाल टेलिकमको केन्द्रीय कार्यालय सुन्धाराबाट मात्र तपाईहरुले चाहिँ eSIM प्राप्त गर्न सक्नुहुन्छ अहिलेको सुरुवाती अवस्थामा। र तपाईहरुलाई चाहिँ सुरुवाती अवस्थामा चाहिँ तपाईहरुलाई 50 जनालाई मात्रै eSIM वितरण गरिएको हुनाले तपाईहरुले कार्यालय खुलेको समय भन्दा 10 बजे पहिले नै तपाईहरुले चाहिँ लाइन बस्नुपर्ने हुन्छ। र लाइन बसेको पहिलो 50 जनालाई चाहिँ तपाईहरुलाई टोकन बाँडिनेछ। टोकन प्राप्त गर्ने 50 जनाले चाहिँ तपाईहरुले eSIM प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरुले एउटा नागरिकताको फोटोकपी र तपाईहरुले पासपोर्ट साइजको फोटो लिएर जानुपर्ने हुन्छ। साथै तपाईहरुले eSIM चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ भने एउटा तपाईहरुले फर्म फिलअप गर्नुपर्ने हुन्छ, जुन फर्म चाहिँ तपाईहरुले वही कार्यालयमा नै प्राप्त गर्न सक्नुहुन्छ। त्यो फर्म फिलअप गरिसकेपछि तपाईहरुले eSIM प्राप्त गर्न सक्नुहुन्छ। अब साथीहरु eSIM चाहिँ कुन फोनमा चल्छ र कुन फोनमा चल्दैन भनेर पनि यस भिडियोमा जानकारी दिएको छु। साथै eSIM को बारेमा चाहिँ सम्पूर्ण विवरण चाहिँ तपाईहरुलाई जानकारी दिन चाहन्छु। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। Suvas setting for technical video and new update. र साथीहरु म मोबाइल फोनको स्क्रिन तर्फ आइसकेको छु र तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ नेपाल टेलिकमको कार्यालयमा गएर तपाईहरुले यस्तो किसिमको फर्म फिलअप गर्नुपर्ने हुन्छ। र यस्तो किसिमको फर्म फिलअप गरेर चाहिँ तपाईहरुले त्यहाँ बुझाउनु पर्ने हुन्छ र तपाईहरुले चाहिँ eSIM प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले नागरिकताको फोटोकपी र फोटो पनि लानुपर्ने हुन्छ। सँगै अब तपाईहरुको चाहिँ कुन फोनमा चाहिँ eSIM चल्छ भन्दा चाहिँ तपाईहरुलाई म यहाँ हेरिरहेको छ र तपाईहरुलाई चाहिँ यहाँ जानकारी दिन चाहन्छु। आइफोन अथवा एप्पलको तपाईहरुको फोनहरु छन् भने चाहिँ यी फोनमा चाहिँ तपाईहरुको चाहिँ eSIM चल्नेछ। आइफोन 13, आइफोन 13 प्रो, 13 प्रो मैक्स र 13 मिनीमा चल्छ। त्यस्तै आइफोन 12, आइफोन 12 प्रो, 12 प्रो मैक्स, 12 मिनीमा चल्छ। आइफोन यासीमा चल्छ। आइफोन 11, आइफोन 11 प्रो, 11 प्रो मैक्समा चल्छ। आइफोन XS मैक्समा चल्छ। त्यस्तै आइफोन XRमा चल्छ। आइप्याड प्रो 12.9 इन्चको 4th जेनेरेसनमा चल्छ। आइप्याड प्रोको 12.9 इन्चको 3rd जेनेरेसनमा चल्छ। त्यस्तै आइप्याड प्रोको 11 इन्चको 2nd जेनेरेसनमा पनि चल्छ। त्यस्तै आइप्याड प्रोको 11 इन्चको 1st जेनेरेसनमा पनि चल्छ। त्यस्तै तपाईहरुको eSIM चाहिँ अरु यहाँ देख्न सक्नुहुन्छ। अर्को रहेको छ आइप्याड एयरको 4th जेनेरेसनमा पनि चल्छ। त्यस्तै आइप्याड एयरको चाहिँ 3rd जेनेरेसनमा पनि चल्छ। त्यस्तै आइप्याडको 8th जेनेरेसनमा पनि चल्छ। त्यस्तै आइप्याडको 7th जेनेरेसनमा पनि चल्छ। त्यस्तै आइप्याडको मिनी 5th जेनेरेसनमा पनि यति चाहिँ आइफोनमा चल्ने चाहिँ यतिमा चाहिँ तपाईहरुको चाहिँ eSIM चाहिँ आइफोनमा चल्छ। त्यस्तै स्यामसङमा पनि चल्छ साथीहरु। स्यामसङमा चाहिँ यति फोनहरुमा चल्छ। स्यामसङ ग्यालेक्सी S22 5G मा चल्छ। त्यस्तै अल्ट्रा 5G र S22 मा चाहिँ तपाईहरुको चाहिँ चल्छ eSIM। त्यस्तै स्यामसङ फोल्ड लाइट मोडेलमा चल्छ। त्यस्तै स्यामसङ ग्यालेक्सी Z फोल्ड 3 5G मा चल्छ। स्यामसङ ग्यालेक्सी Z फ्लिप 5G मा चल्छ। स्यामसङ ग्यालेक्सी Z फ्लिपमा चल्छ। त्यस्तै स्यामसङ ग्यालेक्सी Z फोल्ड 2 5G मा चल्छ। त्यस्तै स्यामसङ ग्यालेक्सी फोल्डमा चल्छ। त्यस्तै स्यामसङ ग्यालेक्सी S21 प्लस 5G। यसको मतलब चाहिँ साथीहरु तपाईले यहाँ सम्म 5G देख्न सक्नुहुन्छ। 5G चल्ने फोनमा चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईहरुले चाहिँ के बुझ्दा हुन्छ भने eSIM चल्छ। त्यस्तै स्यामसङ ग्यालेक्सी S21 अल्ट्रा 5G, स्यामसङ ग्यालेक्सी नोट 20 अल्ट्रा, त्यस्तै अर्को अल्ट्रा 5G मा दुईटैमा चल्छ। स्यामसङ ग्यालेक्सी नोट 20 FE 5G मा चल्छ। त्यस्तै स्यामसङ ग्यालेक्सी नोट 20 FE मा पनि चल्छ। त्यस्तै स्यामसङ ग्यालेक्सी S20 र S20 प्लस एन्ड अल्ट्रा S20 अल्ट्रामा पनि चाहिँ तपाईहरुको eSIM चल्छ। अब साथीहरु यस्तो गुगल पिक्सेलमा पनि चल्छ। यसमा चाहिँ गुगल पिक्सेल 6 प्रो मा चल्छ। त्यस्तै गुगल पिक्सेल 6 मा चल्छ। गुगल पिक्सेल 5A 5G मा चल्छ। त्यस्तै गुगल पिक्सेल 5 मा चल्छ। गुगल पिक्सेल 4A मा चल्छ, 4 मा चल्छ। त्यस्तै गुगल पिक्सेल 3 and 3X मा चल्छ। लिमिटेड सपोर्ट कोहीमा मात्रै सपोर्ट गर्छ, कोहीमा चाहिँ यसमा चाहिँ सपोर्ट गर्दैन भनेको छ गुगल पिक्सेल 3 and 3XL मा। त्यस्तै गुगल पिक्सेल चाहिँ 2 मा चल्छ। र अब साथीहरु तपाईहरुको चाहिँ यो eSIM चाहिँ एक्टिभेट गर्नको लागि चाहिँ तपाईहरुले डायल गर्नुपर्ने *#06# गरेर तपाईहरुले कल गर्नुभयो भने चाहिँ तपाईहरुको eSIM एक्टिभेट हुन्छ। र अझै eSIM को बारेमा केही तपाईहरुलाई केही बुझ्नु भएको छैन र केही जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई चाहिँ यी भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो जानकारी चाहिँ मैले चाहिँ तपाईहरुको चाहिँ नेपाल टेलिकमको केन्द्रीय कार्यालय
सुन्धाराबाट नै तपाईँहरूलाई जानकारी लिएको हो र त्यसबाट नै तपाईँहरूलाई चाहिँ यहाँ भिडियो मार्फत जानकारी दिएको छु साथीहरू। केही समस्या भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यस्तो भिडियो चाहिँ आइरहनेछ यस च्यानलबाट। कृपया सब्स्क्राइब गर्नु होला साथीहरू। धन्यवाद।